छक्का र हिजडा यो समाजले अपमान गरेर दिएको मेरो पहिचान हो। मैले ओठमा लिपस्टिक लगाएर केटी मान्छेको पहिरनमा यौन कर्म गरेँ भनेर गाली गर्छ यो समाज। तर म किन लिपस्टिक लगाएर सडकमा पुगेँ भन्ने कहिले बुझ्न चाहँदैन यो समाजले। भगवान त हाम्रो लागि छैनस् जस्तो लाग्छ मलाई। तँलाई पूजा गर्नु त बेकार जस्तो लाग्छ मलाई, किनकि तैँले मलाई मान्छेको रूप त दिइस् तर मलाई कहिले मान्छे बनाइनस्। भगवान तैँले सृष्टि गर्न महिला बनाइस्, पुरुष बनाइस्, अनि मलाई कुरूप किन बनाइस्? मैले के पाप गरेको थिएँ र मलाई छक्का बनाइस्? किन मलाई मेरो घरले स्वीकार्न नसक्ने बनाइस्? किन मलाई यो समाजले स्वीकार्न नसक्ने बनाइस्? मलाई मेरो आमाकै गर्भमा किन मारिनस् भगवान तैँले? आमाले जन्म दिएर आमालाई नै काखमा राख्न लाज लाग्ने कस्तो मान्छे बनाइस् तैँले मलाई? भगवान तैँले मलाई किन छक्का बनाइस्? बाउ आमा दाजुभाइ दिदी बहिनी टोल छिमेक समाज सबै मिलेर गाउँबाटै निकाल्ने यो कस्तो मान्छे बनाइस् मलाई? सुनिता जन्मदा छोरा मान्छे थिइन्, उमेरले गति लिँदै गयो। सुनिता 14-15 वर्षको पुगिन्। उमेर बढेसँगै सुनिताले आफू वयस्क हुँदै गएको अनुभव गर्थिन्। तर उनको मनमा आएको एउटा प्रश्न, मलाई किन केटी मान्छेसँग नजिक हुन मन लाग्दैन? किन मलाई छोरा मान्छे बढी मनपर्छ? किन मलाई छोरा मान्छेलाई छुँदा आनन्द लाग्छ? यो मलाई के भइरहेको छ? बारम्बार सुनिताले आफैलाई प्रश्न गर्छिन्। बुवाले धेरै रक्सी पिउनुहुन्थ्यो, आमालाई दैनिक यातना दिनुहुन्थ्यो। सुनिताले पनि कुटै नखाएको कुनै दिन हुँदैनथ्यो। सुनिताको अचम्मको व्यवहारले गाउँ समाजले पनि कुरा काट्न थालिसकेका थिए। सुनिताको फरक व्यवहार, फरक बोल्ने शैली अनि समाजको एउटा प्रश्न, यो केटा हो कि केटी? घर परिवार र समाजको घोषपेच र नमिठो वचनले सुनिताले त्यो घर छोड्नु पर्यो। काठमाडौँ आएपछि उनले धेरै सङ्घर्ष गरेकी छिन्। होटलमा जुठो भाँडा माझ्दैदेखि गाडीमा खलासीसम्म जुनसुकै क्षेत्रमा काम गरे पनि उनलाई अपहेलना र गालीको वर्षात हुन्थ्यो। सबैले भन्ने छक्का र हिजडा शब्दले उनी परिसान भइसकेकी थिइन्। जति ठाउँमा सुनिता काम गर्थिन् सबै ठाउँबाट निकालिन्थिन् सुनिता। एक दिनको कुरा हो, उनी कामको खोजीमा सडकमा भौतारिरहेका बेला एकजना मालिकले उनलाई पढाउने र घरको काम गर्न लगाउने भनेर घरमा लगे। केही दिन सुनिता त्यही घरमा काम गरिन्। एक दिन त्यो घर मालिकले सुनितासँग जबरजस्ती गर्न खोज्यो। त्यसपछि त्यो घरबाट भागेकी सुनिता फेरि गाउँतिर लागिन्। आमा बुबाको मृत्यु भइसकेको थियो। घरमा बुढी हजुरआमा हुनुहुन्थ्यो। हजुरआमा पनि नातिले बिहे गरेको हेर्ने मन छ भनेर भन्नुहुन्थ्यो। सुनिताले मन नलागी बिहे गरिन्। बिहेपछि झन्डै 1 वर्ष मैले श्रीमतीसँग साथी मात्र भएर बसेँ। हजुरआमाको इच्छा बिहेमै मात्र सीमित थिएन। हजुरआमा छिट्टै बच्चा भइदिए हुन्थ्यो भन्दै व्रत बसेको धेरै पटक थाहा पाएको छु मैले। त्यसपछि श्रीमतीसँग सल्लाह गरी हामीले बच्चा जन्माउने प्लान गऱ्यौँ। त्यसपछि श्रीमतीलाई गाउँमै राखेर म काठमाडौँ आएँ। काठमाडौँमा मलाई अरू काम गर्न त्यति सजिलो थिएन। यो समाजले मलाई न त जागिर खान दियो, न त यो समाजले मलाई जन्मेको घरमा बस्न नै दियो। मलाई न घरले स्वीकार्यो न समाजले। अब मैले के यो ज्यान फाल्नु पर्यो कि त बाँच्नु पर्यो? सरल र सही तरिकाबाट मलाई यो समाजले बाँच्न नदिएपछि जीवनकै पहिलोपटक साडी र चोली लगाएर ओठमा रातो लिपस्टिक लगाएर रत्नपार्कमा उभिनुभन्दा अरू केही विकल्प थिएन मेरो। कहिलेकाहीँ घर जाँदा केटाको ड्रेस लगाएर जान्थेँ। मेरो फेरि अर्को पनि बच्चा जन्मियो। समय बित्दै गइरहेको थियो। एक्कासी मेरो छोरा बिरामी पर्यो। बिरामी छोरा लिएर श्रीमती काठमाडौँ आइन्। श्रीमती कोठामा आएपछि मैले यौनकर्मी भएर गरेको सबै काम छोडिदिएँ। समय बित्दै जाँदा मलाई गाह्रो भइसकेको थियो। म मेरी श्रीमतीलाई मेरो असली परिचय कसरी दिउँ, के भन्ने उसले, यस्तै प्रश्नहरू मनभरि उब्जिएको थियो। एक दिन साहस गरेर श्रीमतीलाई भने। सबै कुरा सुनिसकेपछि श्रीमती डाको छोडेर रोइन्। उनले मलाई कुटिन् चिथोरिन् र पनि उनको मन शान्त भएन। मलाई किन धोका दिइस्? तैँले मेरो जिन्दगी किन बर्बाद गरिस्? यस्तै कुरा भन्दै रुवाबासी गरिन् उनी। हुनु पनि हो, मैले गल्ती गरिसकेको थिएँ। हजुरआमाको कारण मैले बिहे गर्नु परेको बाध्यता उनलाई सुनाएँ। त्यसपछि उनी 2 छोरा मलाई छोडेर अर्कै केटासँग गइन्। त्यसपछि ती छोराहरूलाई हुर्काउन पनि मैले फेरि लिपस्टिक लगाएर सडकमै उभिनुपर्ने बाध्यता आइलाग्यो। मेरो बाध्यता र परिस्थितिलाई न घरले बुझ्यो, न समाजले बुझ्यो, न त राज्यले नै। फेरि पनि यहाँको माझमा उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भनेर तपाईँले मेरो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। विशेष गरी हुनुहुन्छ सुनिता लामा। उहाँसँग आज विशेष त कुराकानी गर्नेछु। उहाँ यो समाजले रुचाउन नसकेको, यो समाजले बहिष्कार गरेको एक पात्र, जसले समाजबाट कहिले पनि आफू नागरिक भएको, नेपाली नागरिक भएको महसुस गर्न यो समाजले दिएन। त्यो पात्र, लाखौँ पात्रहरूको एउटा प्रतिनिधित्व गर्दै उहाँले आफ्ना केही कुराहरू राख्नुहुनेछ। हामी सबैभन्दा पहिला स्वागत गर्न चाहन्छौँ। स्वागत छ सुनिताजी, यहाँलाई नमस्कार। थ्याङ्क यू, धन्यवाद। आराम हुनुहुन्छ तपाईँ? आरामै छु, हजुरलाई? ठिकै छ। सुरुबाट आज हामी तपाईँको जन्मदेखि तपाईँको हालसम्मको हामी कथाहरू सुन्नेछौँ र हाम्रा आदरणीय दर्शकहरूलाई पनि हामी त्यो सुनाउनेछौँ। सुनिता पहिला केटा हुनुहुन्थ्यो। अहिले केटीको अवतारमा हामीले देखेका छौँ र यो बिचमा आइपरेका विभिन्न समस्याहरू, तपाईँको घरायसी प्रब्लमहरू, यी सबै कुराहरू जुन चाहिँ हाम्रो समाजले सुनिसकेपछि कमसेकम अलिकति चेतना पनि जान्छ भन्ने हामीले आशा गरेका छौँ। त्यो अनुरूप हामी सुरु गरौँ। सुरुबाटै जाउँ न। तपाईँ जब आफूले आफूलाई बुझ्ने हुनुभयो, जब आफूले आफूलाई बुझ्ने पाउनुभयो, त्यति बेला तपाईँ केटा हुनुहुन्थ्यो। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ सुनिता लामा। मैले आफ्नो सेक्सुअल जेन्डर आइडेन्टिटी भन्नुपर्दाखेरि चाहिँ आम ट्रान्सजेन्डर अथवा तेस्रो लिङ्गी महिला नेपालीको चाहिँ शब्द
म जन्मिँदाखेरि चाहिँ म बालकै हो, किन भन्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ मलाई बालकै रूपमा जन्म दिनुभएको चाहिँ हो, छोरा नै हो होइन। जब म हुर्किने क्रम र बढ्ने क्रममा चाहिँ जब मेरो फिलिङ्स होइन, मेरो आफ्नो इच्छाहरू आकाङ्क्षाहरू चाहिँ मेरो चाहिँ डिफ्रेन्टली चेन्जिङ भयो। एज त्यो बेलाको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी के भन्नु, सानोमा हुँदाखेरि नै लगभग 12-13 वर्षको उमेरदेखि नै अझ दाइसँग पनि नखेल्ने, प्रायः म दिदीसँग मात्रै खेल्थेँ कि, अथवा दिदी बहिनीहरूसँग मात्रै खेल्ने गर्थेँ। अनि सबैजनाले भन्थ्यो होइन यो छोरा हो कि छोरी हो, एउटा क्वेसन मार्क चिन्ह चाहिँ लगाएको थियो मेरो जीवनमा सानोमैदेखि नै। मैले आफैलाई सोच्थेँ म केटा हो कि केटी हो त भन्ने कुराहरूमा चाहिँ मलाई लाग्थ्यो सानोमैदेखि नै। त्यो चाहिँ यो भनौँ न क्युरिकेसन भनौँ एकदमै भनौँ न आफूलाई जिज्ञासा के हो त, के हो त भन्ने कुराहरू चाहिँ थियो मेरो जीवनमा। तर मैले जब त्यो म हुर्किँदै क्रम बढ्ने क्रममा चाहिँ मेरो एकदम दुःख कठिनाइ अवस्था चाहिँ थियो, किनभने मेरो फ्यामिली त्यति बढी सम्पूर्ण चाहिँ हुनु नथ्यो, फेरि त्यस्तो मध्यम वर्गको हुनुहुन्थ्यो जो चाहिँ हामीलाई खाना लाउन मात्रै पुर्याउँथ्यो, ताकि हामीलाई पढाउन सक्ने पनि क्यापेसिटी हुनु नथ्यो कि। मेरो बुवा चाहिँ एकदमै जाँड रक्सी खाने र अलिकता छोरी मान्छेसँग चाहिँ लाग्ने खालको हुनुहुन्थ्यो। अब नेपालीको श्रेष्ठ शब्द भन्दाखेरि चाहिँ रन्डीबाजी भन्ने कुरा छ, तर अहिले म त्यो वर्ड चाहिँ युज नगरेर त्यो बेलामा चाहिँ हाम्रो बुवा चाहिँ अलिक केटीसँग लाग्ने काम चाहिँ गर्नुहुन्थ्यो। त्यो भएर कारणले गर्दाखेरि हामीले धेरै दुःखको कठिनाइ जीवन चाहिँ बिताएको अवस्था चाहिँ मेरो हो। त्यही भएर कारणले गर्दाखेरि चाहिँ अनि म गरिबता पलले चाहिँ म यस्तो भएको हो कि भन्ने पनि एउटा मेरो जीवनमा चाहिँ क्वेसन चाहिँ उठेको थियो, तर होइन रहेछ। किनभने त्यो के भन्नु भने त्यो एउटा वरदानै कि अब जन्मदाखेरि बालक भएर जन्मिँदा पनि त्यो भित्रबाट आएको फिलिङ्सलाई चाहिँ कसैले पनि मार्न सक्दैन। जस्तै एउटा माटो मुनि उम्लिएको पानी अथवा त्यहाँ मुनिबाट जरैबाट पलाएको पानीलाई हामीले कहिले पनि थुन्न सकिँदैन होइन। तर पहिला चाहिँ माटोले थुनिन्थ्यो, त्यो बेला थुनिँदैन थियो। अहिले चाहिँ अब विभिन्न प्रकारको चिजहरू आएको छ, जस्तै सिमेन्टी बालाले चाहिँ टाल्यो भने मेरो जीवनमा चाहिँ मेरो लाइफको जीवनको पार्ट चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो भित्रदेखिको फिलिङ्स चाहिँ मलाई राम्ररी बन्नु होइन, मलाई लिपस्टिक पाउडर लगाउन, छोरी मान्छे जस्तै गीत गाउन, त्यस्तो समय थियो कि मेरो लाइफमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हुँदै यो केटा हो कि केटी हो थाहा छैन, केटीसँग हिँड्यो भने यसले केटीलाई बिगार्छ, केटासँग हिँड्यो भने केटालाई बिगार्छ भन्ने कुराहरू चाहिँ त्यो लालछना भेदभाव चाहिँ मेरो लाइफमा लगभग 13-14 वर्षदेखि नै स्टार्ट चाहिँ भइसकेको थियो। भनेपछि तपाईँ जब 13-14 वर्षको हुनुहुन्थ्यो, तपाईँको छिमेकी जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई यो केटा मान्छे हो कि केटी मान्छे हो, यसको हाउभाउ एटिट्युड चाहिँ अलिक फरक छ है, जुन आम छोरा मान्छेमा हुन्छ त्योभन्दा फरक छ भनेर त्यो पाइसकेपछि चाहिँ तपाईँलाई पारिवारिक रूपमा पनि अलिकति समस्या भयो र चाहिँ सामाजिक रूपमा पनि अलिकति समस्या भयो। घरमा चाहिँ को हुनुहुन्छ तपाईँको? मेरो अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो घरमा कोही पनि हुनुहुन्न। पहिला चाहिँ मेरो हजुरबा हुनुहुन्थ्यो, हजुरआमा, अनि त्यसपछि मेरो बुवा, मेरो मम्मी अनि हाम्रो दाजुभाइ चाहिँ हामी 8-9 जना हो होइन। तर पनि मेरो 8-9 जना दाजुभाइमा म चिन्दिनँ अहिले कोही पनि उहाँहरूलाई, किनकि म बाल्यकालमै छुटेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ मलाई हल्का उहाँहरूको त्यो फेस चाहिँ याद छ, तर पनि यो हो भनेर चाहिँ म अझै पनि भनौँ न तोकेर चाहिँ म भन्न सक्दिनँ कि। त्यस्तो अवस्था चाहिँ छ मेरो जीवनमा। तर पनि मैले चाहिँ मेरो फ्यामिलीमा मैले टोटली भन्नुपर्दाखेरि चाहिँ हामी 14 जनाको चाहिँ फ्यामिली चाहिँ थियो। तर पनि अब म छुटेको कारणले गर्दा म सानो बाल्यकालमै म अब भनौँ न बाल्यकाल त के भन्नु 14 वर्षको उमेरमा नै म काठमाडौँ आएको कारणले गर्दाखेरि चाहिँ आज मेरो फ्यामिलीसँग चाहिँ म बिछोडिएर बसेको। त्यो बेलामा मेरो फ्यामिलीसँग चाहिँ म अझै नजिक हुन चाहिँ नपाइएको अवस्था चाहिँ मेरो थियो। भनेपछि तपाईँको घरमा बुवा आमा चाहिँ तपाईँ अहिले चाहिँ हाल को हुनुहुन्छ त्यहाँबाट? मेरो अहिले कोही पनि हुनुहुन्न। अहिले म दाजु पनि चिन्दिनँ, दिदी पनि चिन्दैन होइन। मेरो बुवा मम्मी चाहिँ डेट भइसक्नु भएको, मेरो हजुरबा हजुरआमा पनि मेरो डेट भइसक्नु भयो। अहिले चाहिँ म कोही पनि छैन। मेरो सहारा भनेको मेरो समुदाय नै हो र मेरो साथीभाइ नै हो र एज अहिले तपाईँहरू हुनुहुन्छ। भनेपछि जब तपाईँ गाउँबाट 15-16 वर्षको उमेरमा सहर आउनुपर्ने बाध्यता आइलाग्यो होइन, अब समाजले विभिन्न खालका लालसना तपाईँलाई लगायो, त्यहाँबाट तपाईँ निस्किएर आउनुभयो, एक्लै आउनुभयो? हजुर। एक्लै आउनुभयो?
एक्लै भन्नालेखेरि पनि म एक्लै चाहिँ म भन्दिनँ। मेरो गाउँको एकजना दाइ चाहिँ काठमाडौँमा कामको लागि खोजीमा आउँदाखेरि चाहिँ मैले दुःख पाएको कारणले गर्दाखेरि जाउँ काठमाडौँमा जाउँ, काम पाइन्छ, हामी उतै बसौँला भनेर चाहिँ हामी काठमाडौँ आएको। बाल्यकालमै आएको। त्यो बेलामा चाहिँ हामी बाल्यकालमा चाहिँ लैलैमै हुन्छ नि होइन, हामी साथीभाइहरू कस्तो हुन्छ, साथीले जे भने पनि त्यही मान्ने अवस्था हो नि त होइन, टिनेजको बेलामा। अहिले टिनेज भन्छ, त्यो बेला चाहिँ अब के भन्नु, हुर्किने क्रम के भन्नु युवा अवस्थामा चाहिँ थियो भएको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ जाउँ त है किन नजान्छौँ भनेर चाहिँ काठमाडौँमा त्यो बेला आउँदाखेरि चाहिँ काठमाडौँमा एकदम फरक इन्भाइरोमेन्ट चाहिँ थियो। काठमाडौँ जब आउनुभयो तपाईँ, पहिलोचोटि काठमाडौँ आउनुभयो, काठमाडौँ तपाईँ गाउँको कोही साथीसँग आउनुभयो, दाइसँग आउनुभयो होइन, आइसकेपछि तपाईँ उहाँसँगै बस्नुभयो केही समय। हजुर हजुर। कहिलेबाट काम गर्नुभयो, के कामबाट तपाईँ डेब्यु अथवा सुरुवात गर्नुभयो, जब काठमाडौँमा बाँच्नको निमित्त सङ्घर्ष गर्ने क्रममा चाहिँ केबाट सुरु भयो तपाईँको जिन्दगीमा? म काठमाडौँ आइसकेपछि चाहिँ त्यो दाइसँग चाहिँ म धेरै दिन चाहिँ बसिनँ, लगभग 2 दिन कि 3 दिन चाहिँ बसेँ। त्यसपछि त्यो दाइले मलाई चिनेको एउटा होटेलमा चाहिँ काम लगाइदिनु भयो। त्यो त्यहाँ कि भाडा मान्ने मेरो लाइफ त्यहाँबाट सुरु भयो कि मैले काठमाडौँमा मेरो फ्यामिली छोडेर आइसकेपछि चाहिँ काठमाडौँमा जिउन कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मेरो जीवन त्यहाँबाट सुरु भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा होटेलमा भाडा माझेको पारिश्रमिक भनेको चाहिँ 300 रुपियाँ दिन्थ्यो। अहिले होइन, उयो बेला लगभग अहिले 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ भाडा माझेको 300 रुपियाँ दिन्थ्यो भने मैले त्यो 300 रुपियाँको दरले काम गर्दाखेरि पनि वर्षमा कति हुन्छ, लगभग त्यही 8-9 हजार हुन्छ होला जस्तो लाग्छ मलाई अहिले हिसाबमा क्यालकुलेसन गर्नु पर्दाखेरि चाहिँ। अनि मैले त्यो पैसा माग्दाखेरि चाहिँ मेरो त्यो साउले चाहिँ मलाई पिटेर अनि मलाई निकालिदिएको अवस्था चाहिँ मेरो लाइफमा थियो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि म धेरै रोएँ होइन, मेरो बुवा मम्मीको माया नपाएको अवस्था होइन। काठमाडौँमा आइसकेपछि भनौँ न साउले दिएको वेदना, साउले दिएको त्यो यातना, साउले दिएको त्यो भनौँ न तिरस्कारले गर्दाखेरि चाहिँ मेरो मनमा धेरै चोटहरू चाहिँ लागेको थियो। त्यो अवस्थाबाट चाहिँ मैले आफ्नो जीवनको भनौँ न सङ्घर्ष चाहिँ त्यहाँबाट सुरु भएको। त्यति बेलासम्म तपाईँ जेन्ट्सकै कपडाहरू लगाउनुहुन्थ्यो, पुरै टोटली केटा नै हुनुहुन्थ्यो तपाईँ त्यति जेलसम्म? म केटाकै ड्रेसमा थिएँ, किनभने मलाई त्यो बेला थाहा थिएन कि के भन्नु म के हो भन्ने कुरा कि म अथवा महिला अथवा पुरुष भन्ने कुरा मलाई थाहा थिएन। तर म केटाकै गेटअपमा थिएँ। तर म केटाकै गेटअपमा भए पनि तर मेरो आचरण होइन, मैले काम गर्ने छोरी मान्छे जस्तो केटा कम्मरमा टाउली बाँध्ने, टाउकोमा तौली बाँधेर काम गर्ने चाहिँ सानोदेखि नै थियो। त्यो बेला पनि त्यो होटेलमा काम गर्दाखेरि चाहिँ साउले तिमी के हो, केटा हो कि केटी हो भन्ने कुराहरू पनि सोध्नु चाहिँ। अनि त्यहीँबाट के भन्नु दुःखको जिन्दगी सङ्घर्ष चाहिँ। त्यस पछाडि जब तपाईँ त्यो होटेलमा जब तपाईँलाई पारिश्रमिक दिएन होइन, आफूले कमाएको दुःख गरेको 300 रुपियाँ प्रति महिना कमाइ गरेर लिएको पैसा पनि तपाईँले नपाइसकेपछि चाहिँ अझै कुटाइ पनि खानुभयो तपाईँले होइन? त्यसपछि त्यहाँबाट छोडिदिनु भयो त्यो त्यसपछि? मैले त्यो होटेल छोडिदिएँ होइन। त्यो होटेल छोडिसकेपछि चाहिँ मैले आफ्नो लाइफ चाहिँ एउटा फुटपाथको जिन्दगी चाहिँ बितेको छ। अहिले जस्तै फुटपाथमा जतिजना हाम्रो दाजुभाइहरू होइन, बालबालिकाहरू जतिजना सुत्नु भएको छ नि होइन, त्यो बालबालिका अहिले सुतेको मलाई याद छ कि त्यति भनौँ न एउटा पीडादायक अवस्थामा रोडमा जिन्दगी बिताउने हो। तर त्यो लाइफ पनि मैले बिताएको छु कि मैले 2 महिना बिताएको छु। मलाई थाहा थियो सडकमै सुत्नु? हजुर, म सडकमै सुतेँ। कोही थिएन तपाईँ? थिएन, कोही पनि थिएन। बुवा आमा दाजुभाइ दिदी बहिनी आफ्ना आफन्त वरिपरि कोही थिएन। सबैबाट अलगिएर तपाईँ एक्लै सडकमा बिताउनु? हजुर, भोकै? हजुर। धेरै रात सुत्नुभयो त्यसरी? 2 महिना जति सुतेँ। भोकै कति दिन जति बस्नुभयो होला? भोकै त म लगभग 1 हप्ता जति बस्थेँ होला। अनि त्यसपछि चाहिँ मैले जसले खाएर धेरै फाल्छ घर ऊ बेलामा काठमाडौँमा अलि धनी मान्छे त फाल्थ्यो नि त खानेकुराहरू, त्यो फालेको फोहोरको खानेकुरा चाहिँ खाएको। अनि त्यसपछि कसैले फलफुल रोडमा फालेको फलफुल चाहिँ टिपेर खाएर 2 महिना चाहिँ मैले त्यसरी गुजारा गरिसकेपछि मेरो कन्सेप्टले चाहिँ के सोच्यो भने होइन, मेरो लाइफ चाहिँ यो होइन, मैले के गर्नुपर्छ र मैले दुःख जिन्दगी बिताउनुपर्छ। काम गऱ्यो भने त मैले पारिश्रमिक त अवश्य पाउँछु नि भन्ने त्यसरी सोचेर चाहिँ मैले एकजनाको घरमा फेरि काम गर्न मैले मागेँ। त्यो एकदम त्यो कठिनाइ जिन्दगी बिताइसकेपछि चाहिँ मैले होइन म के गर्नुपर्छ भने चाहिँ मैले काम मागिसकेपछि त्यो दाइले मलाई के भने मेरो घरमा काम गर होइन, तर म पढाइदिन्छु भन्नुभयो कि। अनि त्यसपछि त्यस भनिसकेपछि चाहिँ म फेरि त्यो अर्कै घरमा आएँ। अनि त्यसपछि ठुलो घर थियो, माथिदेखि तल सफा गर्नु पर्थ्यो। अनि म स्कुल जान्छु भन्दाखेरि चाहिँ उहाँले मलाई स्कुल पनि पठाउनु भएन कि, मलाई घरमै बसेर पढाउनु भयो। नपढाउनु भएको होइन, पढाएको छैन चाहिँ भन्नु मिल्दैन, मलाई घरमै बसेर
एउटा भनौँ न आफूले सबै कुराहरू जान्न सक्ने होइन हरेक कुराहरू सिक्ने मौका चाहिँ मलाई घरबाट उहाँले सिकाउनु भयो। तिमी घरमै बसेर पढ, म तिमीलाई पढाउँछु बिहान बेलुका चाहिँ, तिम्रो स्कुलमा गएर पढ्ने पनि यही नै हो, यहाँ घर बसेर पढ्ने पनि यही नै हो भनेर चाहिँ मलाई बिहान बेलुका उहाँले पढाउनु भएको चाहिँ। अनि मैले के भनौँ न आफूलाई केही हदसम्म चाहिँ मैले जान्ने मौका चाहिँ पाएँ कि त्यसपछि चाहिँ के भन्नु त्यहाँ पनि मलाई शोषण भयो। यस्तो कठिनाइको जिन्दगी पनि छ। शोषण भनेको कस्तो भने कसैले मलाई राखिसकेपछि चाहिँ कसैले मलाई भनौँ न केही चाहन्छु होइन, मैले दिइसकेपछि कसैले केही चाहन्छ नि त, त्यस्तो भयो कि फिजिकल रिलेसनको कुरा गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ मैले मानिनँ। मलाई जसले लग्यो त्यो व्यक्तिले चाहिँ मैले त्यो साउले चाहिँ मलाई फिजिकलको रिलेसनको कुरा मान्छे चाहिँ मलाई त्यति राम्रोसँग थाहा थिएन कि आज केटासँग कसरी फिजिकल रिलेसन हुन्छ, कन्फ्युजन थियो नि त त्यो बेलामा। अनि त्यसपछि चाहिँ मैले त्यो घरमा मैले काम गरिनँ। जसमा मैले काम गरेको भनेको 5 महिना काम गरिसकेपछि चाहिँ मैले छोडेँ। म चाहिँ होइन म गर्दिनँ भन्ने भयो नि त। म आफूले म गर्दिनँ यस्तो हो, मैले यो कुराहरू चाहिँ सहमत छैन म भनेर त्यसमा चाहिँ मैले प्रतिकार चाहिँ त्यो साउले मलाई त्यसो भनिसकेपछि मैले भोलि बिहान साउ नउठ्दै ढोका खोलेर म निस्किसकेको थिएँ कि। त्यसो भएर म बाहिर जीवन चाहिँ बिताएको छु अझै पनि। त्यस पछाडि यो एकदमै अहिलेसम्म तपाईँ हामीलाई रुवाइसक्नुभयो होइन, एकदमै तपाईँको यो पीडाका कथाहरू सुनिसकेपछि पक्कै पनि आम जनमानसले पनि तपाईँहरू एउटा चाहिँ यो छुट्टै जुन वर्गमा तपाईँहरूलाई राखिएको छ समाजले हेर्ने दृष्टिकोण पनि बिल्कुल फरक छ यो होइन। त्यति जेलसम्म तपाईँलाई अपहेलना गरेर अथवा छुच्चो शब्दले जुन जे भनिन्छ नि अहिले तपाईँहरूलाई जस्तै भनौँ छक्का हिजडा जस्ता यावत कुराहरूले नाम मान्छेहरूले चाहिँ गाली गरेर त्यसरी बोलाउनुहुन्छ, ती शब्दहरूले कसैले त्यति जेलसम्म तपाईँलाई प्रयोग गरेर गाली गर्ने अथवा त्यो चाहिँ आफूलाई अपमान गर्ने गरेको थियो कि थिएन? त्यति बेला चाहिँ यस्तो समय थियो, त्यो हिजरा र छक्काको भन्ने शब्द चाहिँ त्यति बेला चाहिँ मलाई याद थिएन होइन। यो कस्तो केटा मान्छे भने केटी जस्तो, तिमी केटी नै हो कि केटा हो भन्ने शब्द चाहिँ थियो। जब मैले के फिल्मबाट मैले हेरेँ भने जब सन्तोष पन्त हाम्रो अहिले उहाँ ठुलो वरिष्ठ कलाकार हुनुहुन्छ जो चाहिँ सन्तोष पन्त दाइले जुन कोसेली फिल्ममा उहाँले त्यो सिन गरेर खेल्नुभयो, त्यसपछिबाट चाहिँ अनि त्यो शब्दबाट हिजराको शब्द र छक्काको ओड आयो। त्यहाँदेखिकोबाट चाहिँ मान्छेहरूले चाहिँ यो पनि सन्तोष पन्त दाइ जस्तै हो, यो नि छक्का र हिजरा हो भन्ने जस्तो थियो। तर सन्तोष पन्त दाइले चाहिँ त्यो अभिनय गर्नुभयो होइन। तर त्यसबाट चाहिँ मान्छेले नेपालीले के शब्द बुझ्यो भने त्यो बेलामा मिडियाहरू थिएन कि, कुनै पनि चिज थिएन, जम्मा टेलिफोन थियो एउटा होइन, एउटा नेपाल टेलिभिजन आउँथ्यो, त्यही पनि एन्टिना कहाँनिर टिप्थ्यो भनेर यसो गरेर हल्लाउनु पर्ने। प्लस अनि त्यो बेलामा एउटा रेडियो नेपाल मात्रै बस्थ्यो जो चाहिँ बिहान 6 बजीदेखि 10 बजीसम्म, 10 बजीदेखिबाट 1 बजेपछिबाट मात्रै स्टार्ट हुन्थ्यो, त्यो रेडियो नेपालको जमाना थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो बेलादेखि चाहिँ त्यो फिल्मको एउटा सेक्टरबाट चाहिँ भनौँ न त्यो फिल्ममा त्यो तरिकाले भनौँ न भूमिका निभायो अथवा एउटा भनौँ न आफ्नो पेसा गरेको कारणले गर्दा त्यहाँबाट चाहिँ स्टार्ट भयो कि लाइफ। मेरो जीवनमा चाहिँ मैले सन्तोष दाइकोलाई चाहिँ त्यो भने चाहिँ होइन, तर त्यो सिनेमामा हेरेर चाहिँ म यो पो रहछु हैन। मेरो जिन्दगी फुटपाकमै, फेरि फुटपाकमै। कति समय बस्नुभयो? म धेरै बसेन, 1 हप्ता बसेँ। त्यसपछि चाहिँ मैले के काम गर्नुपर्छ भन्ने तरिकाले चाहिँ म अब 14-15 वर्ष त भइसकेको थिएँ। अनि 16 वर्ष लगभग लागिसकेपछि चाहिँ काठमाडौँ सहरमा काम पाउँथेँ कि त्यो बेलामा अहिलेको जस्तो बेरोजगारको समय थिएन। त्यो बेलामा चाहिँ जे काम गर्नुमा आफूलाई आफ्नो चोइस के, जस्तै जामी काम गर्छौ कि होइन खलासी गर्छौ कि जे कामको लागि पनि अपर्च्युनिटी चाहिँ थियो त्यो बेलामा। अनि मैले त्यो बेलामा चाहिँ गाडी खलासी स्टार्ट गरेँ, ताकि त्यो बेला भोइस भएको कारणले गर्दा चाहिँ मैले जोरपारी रौतहटको गाडीको उसमा खलासी काम गरिसकेपछि चाहिँ अनि मैले त्यहाँबाट मैले दुःखको जिन्दगी बिताउँदा मैले केही पारिश्रमिक चाहिँ पाउँथेँ। मलाई चाहिँ साउले पैसा दिइसकेपछि चाहिँ यो हो मेरो कमाइ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाइसकेपछि चाहिँ मैले गाडी खलासी गरेँ, ज्यामी काम गरेँ, अनि यस्तो घरको रङ पेन्टिङ पनि गरेँ। मेरो आफ्नो जीवन चाहिँ त्यहाँबाट सुरु भयो। म हुर्किँदै गएँ, बढ्दै गएँ। म जब कति वर्षको थिएँ भन्दाखेरि चाहिँ म 22-23 वर्षको उमेर हुँदाखेरि चाहिँ मैले एउटा त्यसपछि मैले जामी काम गरेँ, सबै काम गरेँ। फेरि मैले खलासी काम गर्दाखेरि चाहिँ त्यो बेलामा हाम्रो कमिटी, हाम्रो समुदायहरू चाहिँ एज अ सेक्स वर्कर
अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ रोडमा रात्रिकालीनको बेलामा चाहिँ मैले म खलासी काम गर्दाखेरि चाहिँ मेरो ड्राइभरले के भन्नु, हेर तिमी जस्तै हो भन्नुभयो। अनि म छसँग भएँ कि म त केटा हो नि त, मलाई किन यस्तो भन्यो। उनी हाम्रो समुदाय त फुल डाउन मेकअपमा थियो, अझ अहिले म जस्तै गरी मेकअपमा उहाँहरू हुन्थ्यो। अनि त्यसपछि अनि म खङ्ग्रङ्ग भएँ। अनि त्यसपछि म तर्सेको अवस्थामा चाहिँ अनि मैले भने, अनि त्यसपछि मैले अचम्म माने, मैले दुःख माने। त्यसपछि अनि पछि लास्टमा म त यस्तो होइन होला, म किन यस्तो, मलाई उसले किन यस्तो भन्यो भन्ने कुराहरूमा चाहिँ अनि मलाई जिज्ञासा त्यहाँबाट स्टार्ट भयो कि। त्यहाँबाट स्टार्ट भइसकेपछि चाहिँ अनि मैले आफूले म के हुँ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट सुरु गरेँ। मैले खोजेँ आफूलाई। त्यसबाट पछि चाहिँ अनि मेरो जीवनको यात्रा चाहिँ सुरु भएको हो। गाडीमा खलासी गर्दै हुनुहुन्थ्यो तपाईँ, रत्नबागमा सडकमा चाहिँ यौनकर्मीहरू बसिराखेका थिए जो तेस्रो लिङ्गी अथवा समलिङ्गी भनेर हाम्रो समाजले एउटा ट्याग दिलाइदिएको छ होइन। उहाँलाई देखिसकेपछि तपाईँको ड्राइभरले तपाईँ खलासी हुनुहुन्थ्यो त्यति बेला तिमी जस्तै हो भनेर भनिसकेपछि चाहिँ आफूले आफूलाई म को हुँ भनेर तपाईँले प्रश्न गर्नुभयो, खोज्नुभयो। हजुर। त्यस पछाडि गाडीमा काम छोडिदिनु भयो तपाईँले? मैले छोडिदिएँ। तुरुन्तै छोड्नुभयो? मैले छोडिदिएँ। त्यस पछाडि सुरुमा के गर्नुभयो तपाईँले? अनि त्यसपछि चाहिँ मैले काम त्यो छोडिसकेपछि चाहिँ म घुम्ने क्रममा होइन, अनि कोही साथीहरू चाहिँ जस्तै मेलको ड्रेसअपमा अनि भनौँ न उहाँहरू चाहिँ मैले भेटेँ जो चाहिँ म जस्तै हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो तिमी पनि म जस्तै हो भनेर भन्नुभयो। म अझै पनि तर्सेँ, म उहाँ जस्तो किन कसरी हुन सक्छु होला त, म उहाँ जस्तो नहुनु पनि त सक्छु नि भन्ने त अझै कन्फ्युजनको कुरा थियो मेरो जीवनमा। अनि त्यसपछि चाहिँ अनि मैले उहाँहरूसँगै नजिक हुन थालेँ, भेट्न थालेँ, घुम्न थालेँ। तर पनि त्यो बेलामा अझै पनि मैले भनौँ न संस्थागतको रूपमा अझै पनि आबद्ध चाहिँ थिएँ मेरो जीवनमा। अनि त्यसपछि चाहिँ मैले अनि त्यसपछि फेरि मैले त्यो गरिसकेपछि चाहिँ मैले फेरि एउटा त्यो काम साथीभाइ भेटियो, साथीभाइ भेटेपछि म घर गएँ। घर गइसकेपछि चाहिँ मेरो काकाहरूले चाहिँ मलाई के भन्नुभयो भने मेरो जीवनमा तिमी अब अझै अर्को काम गर भनेर भन्नुभयो कि। अनि त्यसपछि के काम भन्दाखेरि चाहिँ इँटाभट्टामा काम गर, जो चाहिँ पारिश्रमिक एकदम पैसा चाहिँ राम्रो पाउँछ भन्नुभयो। त्यसपछि चाहिँ मैले इँटाभट्टामा काम गर्न थालेँ। इँटाका भट्टामा काम गर्दा गर्दै 2 वर्ष बित्यो मेरो जीवनमा। त्यसपछि चाहिँ अनि म घर गएँ। घर गइसकेपछि चाहिँ मेरो हजुरआमा चाहिँ बुढी हुनुहुन्थ्यो। अब तिम्रो बुवा पनि अब कतिले हुनुहुन्न, तिम्रो दाजुभाइ पनि अरू कोही पनि छैन, अब तिमीले विवाह गर्नुपर्छ ताकि मेरो बुढेसकालको सहारा चाहिँ मलाई नातिनी बुहारी चाहिन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि यसो हेर्दाखेरि पनि हो, अब हुन त मेरो हजुरआमालाई त मैले पाल्नुपर्ने हो, मेरो हजुरआमाले मलाई सानोमा हुर्कायो होइन। अनि त्यसपछि चाहिँ मैले त्यो सोचिसकेपछि चाहिँ अनि अझै पनि म गर्दिनँ भन्नुभयो। मैले गर्दिनँ भने त्यसपछि मेरो हजुरआमा चाहिँ होइन तिमी बिहे गर्नुपर्छ, वंश धान्नुपर्छ, अगाडि बढाउनुपर्छ भनिसकेपछि चाहिँ अनि म त्यो बेलामा चाहिँ मलाई एकदम दोमन चाहिँ भएको थियो। भनेपछि तपाईँ त्यति जेलसम्म हजुर ओठमा लिपस्टिक लगाएर लेडिजको पहिरनमा कुनै दिन भन्नुभएको भयो? त्यो बेलासम्म हुनुहुन्थेन होइन। घर जानुभयो, हजुरआमाले बिहे गर्नलाई दबाब गर्नुभयो तपाईँलाई, तपाईँ घरको एक्लो छोरो होइन, अरू दाजुभाइ कहाँ छन् के छ अत्तो थिएन होइन। बिहे गर भनिसकेपछि अबको समय युटर्न भयो होइन। एकदमै त्यो परिस्थिति अब हामीले अहिले सुन्दाखेरि पनि जिउमा काँडा उम्लिन थालिसकेको छ होइन। के भयो त्यसपछि? त्यसपछि मेरो हजुरआमाले म बिहे गर्दिनँ भन्दाखेरि पनि तिमी बिहे किन नगर्ने होइन, बिहे गर्नुपर्छ, मलाई सहारा चाहिन्छ होइन। मेरो सहारा भनेको नि तै हो, मलाई तैँले गरिस् भने मलाई हुनुपर्छ भने चाहिँ मलाई एकदम प्रेसर दिनुभयो मेरो हजुरआमाले। अनि बुढा एकदम बुढी भएको मान्छे, म आज्ञा नमानौँ कसरी। म बुवा मम्मीको चाहिँ म कुराहरू चाहिँ मान्दैन थिएँ कि, मेरो हजुरआमाले मलाई जे भन्नुहुन्छ त्यो चाहिँ मान्थेँ। अनि त्यसपछि चाहिँ हजुरआमाले बिहे गर्नुपर्छ भनेपछि चाहिँ हजुरआमाले केटी खोजेर चाहिँ बिहे गर्नका लागि प्रस्ताव राख्नुभयो। त्यो बेलामा त्यस्तो धुमधामसँग जे बिहे गरेको चाहिँ होइन। कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा म 25 गरिसकेको थिएँ, 25-26 गरिसक्नु भएको थियो। बिहे गर्न सजिलै तपाईँले स्वीकार गर्न सक्नुभयो? जति त्यति बेला तपाईँलाई केटा मान्छे भनेपछि केटा मान्छे मन पर्थ्यो, केटी मान्छे भनेपछि तपाईँलाई मन नै पर्दैन थियो होइन। फिजिकल रूपमा पनि तपाईँको एउटा चाहिँ दिमागले चाहिँ त्यो किसिमको भइसकेको थियो। बिहेको प्रस्ताव आउँदा हजुरआमाले केटी खोज्दाखेरि के भयो? के भन्नु अब तपाईँलाई, त्यो बेलामा चाहिँ अझ मैले आफूलाई त्यति बेलासम्म चाहिँ मैले के भने मैले आफूले केटालाई कोही राम्रो केटा देखेँ भने चाहिँ म केटाप्रति एकदम आकर्षण हुन्थेँ। मलाई केटीप्रति कुनै फिलिङ्स नै आउँदैन थियो कि। फिलिङ्स नआए तापनि मेरो चाहिँ कस्तो भने विपरीत लिङ्गसँग विवाह गर्नुपर्ने र समाजको डर होइन,
अनि फ्यामिलीको डर, मेरो हजुरआमाले दिनुभएको प्रेसर, अनि तिमीले बिहे गरेन भने कसले बिहे गर्छ त, मलाई कसले पाल्छ त, मलाई सहारा चाहिँ कसले दिन्छ त भन्ने तरिकाले त्यो भनिसक्नु भएपछि चाहिँ अनि मैले मेरो आफ्नो सोच परिवर्तन गरेर अनि मेरो विवाह भयो। अनि मेरो हजुरआमाले केटी खोजिदिनु भयो। अनि केटी खोजिदिनु भइसकेपछि चाहिँ मेरो हजुरआमाले धेरै त्यसो ठुल्दा होइन टिकट आलो गरेर चाहिँ बिहे गरिदिनु भयो। माग्न जाँदा अलिकति सम्झौँ न त्यो क्षण, जब केटी माग्न तपाईँहरू जानुभयो, पक्कै पनि केटाले केटी, केटीले केटा हेर्नुपर्ने नेपाली संस्कार के भयो त्यति बेला? माग्न गएको चाहिँ म माग्न चाहिँ गइनँ, हजुरआमा जानुभएको थियो। अनि हजुरआमाले मागिसकेपछि चाहिँ हजुरआमाले घरमै केटी बोलाउनु भयो। अनि म घरमै थिएँ। अनि त्यसपछि केटीलाई यो केटा चल्छ, यो हुन्छ भनिसकेपछि केटीले पनि ओके भन्नुभयो। अनि मैले पनि यसो हेरेँ, जिउडाल पनि ठिकै होइन, उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै थियो परिवारको, ठिकै छ नि त, ओके हजुरआमालाई खुसी छ भने म गर्छु भन्ने तरिकाले मेरो विवाह भयो। अनि त्यसपछि सोच्नु भएको थियो मनमा चाहिँ त्यति बेला, जति बेला म बिहे गर्छु भन्नुभन्दा अगाडि केही सोच्नु? हजुरआमाको लागि बिहे गर्दैन? हजुरआमाको लागि मात्रै, जस्ट हजुरआमाको लागि, हजुरआमाको सेटिस्फाई, हजुरआमाको इच्छाको लागि मात्रै विवाह भयो मेरो। त्यसपछि चाहिँ अब गाउँमै बित्यो? मेरो गाउँमै भन्न पर्दाखेरि चाहिँ मेरो विवाह भइसक्यो 2 वर्षसम्म चाहिँ म गाउँमै बसेँ। अनि 2 वर्षपछि चाहिँ अब फ्यामिली त पाल्नु पऱ्यो होइन, फ्यामिली पाल्नु परेपछि चाहिँ म काठमाडौँ आइसकेपछि चाहिँ अनि मैले फेरि आफ्नै साथी भेट भयो कि काम गर्न आएको, मेरो मनले मानेन कि, मेरो मनले मानेन। अनि फेरि अनि म गएँ। अनि मेरो साथीले चाहिँ के भन्नु, यत्रो वर्ष त कहाँ हराइस् त, के गर्दैछ, म त मरिसक्यो होला भने थियो, त जिउँदै रहेछस् भन्ने तरिकाले भनिसकेपछि चाहिँ उहाँले मलाई त्यो तरिकाले गरेपछि चाहिँ अब यसो यस्तो हाम्रो ठाउँमा साथीहरू उभिन्छ, हामी पनि जानुपर्छ ल, आज भनौँ न। त्यो बेलामा चाहिँ अब रात्रिकालीनमा आज सेक्स ओखको कुरा गर्नुभयो। अनि कति पैसा कमाउँछ अरे भनेर भन्नुभयो। त्यो बेला अहिलेको कुरा होइन, त्यो त लगभग अहिले लगभग 10-15 वर्ष अगाडिको कुरा हो। श्रीमती तपाईँसँगै कोठामा छैन? घरमा छोडेर आएको, म मात्रै काममा। बच्चा जन्मिसकेको थियो? छैन, त्यतिन्जेलसम्म केही छैन। सम्बन्ध श्रीमान श्रीमतीको राम्रै थियो? राम्रै थियो, त्यतिन्जेलसम्म राम्रै थियो, साथी जस्तै। फिजिकल रिलेसन तपाईँहरू बिच 1 वर्षपछि? 1 वर्षपछि। त्यतिन्जेल तपाईँको श्रीमतीको, यो दर्शकहरूले बुझ्न जरुरी पनि छ, मलाई नेगेटिभ कमेन्ट्स नगर्नको लागि म अनुरोध पनि गर्छु। त्यतिन्जेल श्रीमती र तपाईँ बिचको जुन सम्बन्ध भएन, उहाँबाट कुनै किसिमको टर्चर दबाब अलिकति नकारात्मक केही कुराहरू निस्कियो? होइन, यस्तो कस्तो भयो भने अब हामी गाउँघरको व्यक्तिसँग चाहिँ फिजिकल रिलेसन राख्नैपर्छ भन्ने पनि कन्सेप्ट चाहिँ त्यो बेला त्यति राम्रोसँगले थाहा थिएन होइन। हाम्रो हजुरबाले बिहे गरेर 10 वर्षपछि फिजिकल रिलेसन राख्नुभएको कुरा मैले सुनेको थिएँ कि मेरो हजुरबाले भन्नुहुन्थ्यो। त्यो बेला चाहिँ अझ बाल विवाहको अवस्था थियो। त्यो बेलामा चाहिँ 7 वर्षको छोरी मान्छे 10 वर्षको केटा मान्छे विवाह गर्ने जमाना भएको कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो अवस्था बित्दै आएको। अनि हजुरबाले त्यो भन्ने कारणले गर्दाखेरि चाहिँ अझ मैले चाहिँ फ्रेन्डको रूपमा हेरिरहेको सकेपछि चाहिँ हुन त मान्छेहरूले सोच्ला बिहे गरिसकेपछि फिजिकल रिलेसन चाहिँ कसरी भएन, अझ उसको थियो कि थिएन भन्ने कुराहरू पनि क्वेसन मार्क आउन सक्छ, नआउन चाहिँ सक्दैन चाहिँ म भन्दैन। किनभने त्यो आफ्नो मन हो सबैभन्दा ठुलो कुरो होइन, आफ्नो विचार आफ्नो मन हो। फिजिकल रूपमा तपाईँको लिङ्गका हिसाबले पनि तपाईँ छोरा मान्छे सबै फिट हुनुहुन्छ? छोरा मान्छे म फिट छु, म फिटै थिएँ। तपाईँको मन थिएन, मेरो विचार र मेरो मनले चाहिँ त्यो बेलामा चाहिँ म यो फिजिकल रिलेसन चाहिँ नराखौँ ताकि उसको कन्सेप्ट, उसको विचार, उसको धारणा के छ त त्यो पनि त बुझ्न आवश्यकता थियो नि त। अनि मैले त्यो बुझेँ कि, अनि बुझिसकेपछि चाहिँ अनि त्यसो हजुरआमाले 1 वर्ष बितिसके बिहे गरेको, खोइ त मलाई नाति नातिना भन्न थाल्नु भयो। त्यसपछि चाहिँ अब अनि हामी दुईजनाकै सल्लाह भएर अनि त्यसपछि फिजिकल रिलेसन भइसकेपछि बच्चा जन्मियो। अनि बच्चा छोरा जन्मियो। छोरा त पछिको कुरा, अझ काठमाडौँ आइसकेँ। काठमाडौँ अब एकछिन काठमाडौँतिर आउँ। त्यो हजुरआमाले भनिरहनु काठमाडौँ जब आउनुभयो तपाईँ, फेरि तपाईँले तपाईँसँग काम गरेका अथवा भेटेका सहकर्मी साथीहरूलाई भेट्नुभयो। जब ठमेलमा यसरी बस्यो भने पैसा कमाइन्छ भनेर उहाँहरूले भन्नुभयो, त्यस पछाडि तपाईँको यात्रा कसरी गयो अगाडि? अब मैले 1 महिना जति चाहिँ मैले भनौँ न, त्यसपछि त्यो साथीले भनिसकेपछि त्यसको भोलिपल्ट नै मैले अब केटीको गेटअप गर्न सिकेँ होइन। म त्यो रात्रिकालीन नै म गएर ठमेल रन्तुपार घुमेँ। अनि उहाँहरूको सबै त्यसपछि उहाँहरूलाई हेरेँ, कस्तो राम्री मोडल जस्तै गरेर कपाल यस्तो गरेको, अनि यस्तो पोज दिएको, अनि गरेर छिचाउनु भएको। अनि त्यसपछि ओहे
अनौठो लाग्यो त्यो रात चाहिँ। अनि पछि एकजना साथीले गेटअपमै कपडा लगाएर आउनुभएको साथीले अनि तिमी के हो भनेर सोध्यो। अनि त्यसपछि अनि म त सानो, मेरो त छोरा सानै थियो, अहिले पनि सानै नै छ। अनि त्यसपछि मैले मेरो नाम चाहिँ यो हो, म चाहिँ यहाँ तपाईँलाई हेर्न आएको भनेर भनेपछि अब यो त म जस्तै रहेछ भएपछि राम्ररी बन्नुपर्छ ल छोरी गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि मैले त्यसो भनिसकेपछि चाहिँ अनि भोलिपल्ट अनि के गर्नुपर्छ भने उहाँसँग सोधेँ, त्यही दिन सोधेँ बेलुका मैले उहाँसँग कुरा गरेँ, यो किन्नुपर्छ ब्रादेखि लिएर कपडादेखि लिएर हरेक कुराहरू। त्यो बेलामा मेरो कपाल चाहिँ बोइजकै कपाल थियो, यस्तै कपाल अलि लामो लामै पाल्थेँ मैले त्यो बेलामा। अनि त्यसपछि कपाल हेर्नु भयो, कपालले पुग्छ तिमीलाई, कपाल किन्नु पर्दैन भन्नु। अनि त्यसपछि भोलिपल्ट बेलुका म त्यो दिदी भाटामा आएन। अहिले त्यो दिदी यहाँ हुनु, अहिले काठमाडौँ बाहिर हुनुहुन्छ, अहिले बुढी भइसक्नु भयो, अहिले म चिन्छु उहाँलाई पनि। अनि त्यसपछि भोलिपल्ट बेलुका दिनभरि अनि घुमेँ, कहाँ असन बजार घुमेँ, के लिपस्टिक किनेँ, पाउडर किनेँ, नङ पालिस किनेँ, अनि सबै किनेँ। अनि त्यो बेलामा एउटा सस्तो खालको एउटा पाउडर पाउँथ्यो, त्यो चाहिँ त्यसको नाम चाहिँ चार्ली पाउडर भन्ने थियो। त्यो पाउडर क्रिम लगाइसकेपछि त्यो पाउडर लगायो भने यति राम्रो कुरै नगयो त्यति राम्रो। अनि ऐना म लगाइसकेपछि ऐना यसो हेर्छु, अनि हाँस उठ्छ आफूलाई, यसो हेर्छु हाँस उठ्छ। अनि त्यसपछि बेलुका त्यहाँबाट मेरो सेक्सको अर्गनको चाहिँ लाइफ त्यहाँबाट चाहिँ स्टार्ट भयो। पहिलोचोटि होइन जब तपाईँले दिनभरि मेकअपको सामानहरू किन्नुभयो, लिपस्टिक किन्नुभयो, पहिलोचोटि छोराबाट छोरीको लुगा लगाएर पहिलोचोटि लिपस्टिक लगाउँदै गर्दा चाहिँ के सम्झिनुभयो तपाईँले? एउटा बन्द कोठामा होइन, उड्ता पन्छी, पिन्जराबाट उडेको पन्छी जस्तो कि जब म पिन्जरामा बन्देज थिएँ। अनि त्यसपछि म पिन्जराबाट चाहिँ आज उम्किएको अवस्था चाहिँ त्यो बेला मलाई त्यो फिल भएको थियो। अनि त्यसपछि मैले आफूलाई हेरेँ धेरै, कति आफूलाई कति राम्ररी भएको जस्तो हुन्छ। त्यो बेला मेकअप त्यति जानेको त होइन, खास गाजर लगाएको यहाँसम्म, लिपस्टिक लगाएको यहाँसम्म, त्यही पनि पहिलोचोटि लगाउँदा आफूलाई भनौँ न साह्रै राम्रीको अवस्था चाहिँ देखिसकेपछि चाहिँ ओहो म त के रहेछ यस्तो भने त्यसपछि अनि त्यसो गर्दै अनि त्यो रात निस्केँ। निस्किसकेपछि रमाइलो भयो। जानुभयो गएँ साथीसँग जानुभयो कि एक्लै जानु? एक्लै। एउटा चाहिँ यौन कर्मीको रूपमा तपाईँ सडकमा निस्किनु पहिलो दिन, त्यो दिन तपाईँलाई एक किसिमको तपाईँ एउटा चाहिँ पिन्जराबाट बाहिर निस्केको चरी जस्तो भयो भन्नुभयो। किसिमको भित्री पीडाहरू कतिको थियो तपाईँलाई त्यति बेला? घरमा श्रीमती छोडेर आउनु भएको थियो तपाईँ होइन, घरमा हजुरआमा छोडेर आउनु भएको थियो, श्रीमतीलाई छोडेर काठमाडौँ आउनुभएको, केही पैसा कमाएर श्रीमतीलाई खुसी पारौँला भन्ने पनि त अलिअलि मनमा त थियो होला पक्कै होइन। तर एउटा छोरो मान्छे काठमाडौँ आएर छोरी मान्छे भएर जिन्दगीको पहिलोचोटि केटी मान्छेको लुगा लगाएर ओठमा लाली लगाएर सडकमा यौन कर्मीको रूपमा निस्किरहँदाखेरि चाहिँ त्यो कता अलिकति पीडा भएन तपाईँले? होइन, यस्तो पीडा त मान्छेको जीवनमा कसको चाहिँ हुँदैन होइन। एज अ केटा मान्छेको होस् चाहे केटीको होस् चाहे मेरै होस्, पीडा सबैको हुन्छ होइन। तर पीडा एकातिर राखेर मैले त्यसको रूपले के को रूपले हेरेँ भने मेरो इन्कम स्रोतको रूपले हेरेँ मैले त्यो सुरुमा होइन। त्यसपछि चाहिँ मैले इन्कम स्रोतको सुरुमा मैले 1 महिना जस्तै सेक्सको काम गरिसकेपछि म घर रिटर्न भएँ। त्यसपछि रिटर्न भइसकेपछि चाहिँ मेरो लाइफ चाहिँ भनौँ न एकदम सङ्घर्ष दुःख। 1 महिना पहिलो दिन सम्झौँ न, तपाईँलाई खुसी मिल्यो कि पीडा मिल्यो जब तपाईँ दुवै गेस्ट? अब एक हिसाबले तपाईँ त यौन कर्मीको रूपमा सडकमा निस्किसकेपछि त तपाईँ ग्राहक खोज्न जानुभएको थियो। हजुर हजुर हजुर। पहिलो ग्राहकसँग केही कुराहरू अलिकति सेयर गरौँ त्यो पनि सेयर गर्नुपर्ने हुन्छ। यस्तो म पहिला होइन, यस्तो पहिलोचोटि निस्केँ अनि म राम्ररी भएर उभिरहेको थिएँ, एकजना बाइकको केटा सर आउनुभयो, हेर्दा पनि राम्रो जिउडाल टक्क मिलेको होइन। अनि आएर रोकिनु भयो, अनि त्यसपछि जाने हो भन्नुभयो। अनि त्यसपछि मैले सोधेँ कहाँ जाने भने सोधेँ, अनि त्यसपछि फलाने ठाउँमा जाउँ भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि उहाँसँगदेखि मेरो फिजिकल रिलेसन भयो। पहिलो दिनको फिजिकल रिलेसन चाहिँ एकदमै दुःख, एकदमै गाह्रो भएको थियो। अनि त्यसपछि मलाई उसले दिएको पैसाको कारणले गर्दाखेरि चाहिँ आज मैले यो पैसा कमाएँ भने भोलि मेरो लाइफ चाहिँ सेटअप हुन्छ कि मेरो लाइफ पो बन्छ कि भन्ने तरिका त्यो कन्सेप्टले गएको भएर चाहिँ अनि मैले त्यो पीडाहरूलाई बिर्सेँ। अनि त्यही नै हो मेरो फर्स्ट टाइमको। कति पैसा कमाउनु भएको थियो त्यो बेला? दिन भन्नुपर्ने भनिदिनुहोस्। फर्स्ट टाइममा चाहिँ मैले 1500 कमाएको हो त्यो रातभरिमा।
अनि त्यो बेलामा त्यस्तो पैसा दिने खालको केटाहरू पनि कोही हुनुहुन्न थियो। हामी अब त्यो बेलामा काठमाडौँ त्यति विकसित भइसकेको थिएन। अनि त्यो भएको कारणले गर्दा कसैले चाहिँ 100 रुपियाँ, कसैले 200 रुपियाँ, कसैले 50 रुपियाँ होइन, अनि कसैले 500 रुपियाँ, कसैले 1000 रुपियाँ दिन्थ्यो। त्यो खैर त्यति समय तपाईँ 1 महिनासम्म काठमाडौँमा एक्लै बस्नुहुन्थ्यो तपाईँ कोठामा? म एक्लै बस्थेँ। एक्लै बस्नुहुन्थ्यो होइन। त्यस पछाडि तपाईँको एक हिसाबको सन्तुष्टि तपाईँलाई आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ तपाईँले अघि भनिसक्नुभयो पिन्जराबाट उडेको छोरी जस्तो भनेपछि सन्तुष्टि प्राप्ति भयो। आफू जे चाहन्थे तपाईँको भनौँ न होइन। 1 महिनापछि घर जानुभयो तपाईँ? म घर गएँ किनभने हजुरआमा बिरामी हुनुहुन्थ्यो। अनि त्यसो हजुरआमाको लागि चाहिँ मैले के कमाएको रकम चाहिँ मेरो हजुरआमा बिरामी भएको कारणले गर्दा चाहिँ उहाँ अलिकता बुढी भइसकेको कारणले गर्दाखेरि चाहिँ अनि फेरि दमको रोगी पनि हुनुभएको थियो कि किनभने अब गाउँघरमा चुलो चौका गर्दाखेरि चाहिँ धुवाँले गर्दाखेरि चाहिँ दम आउँछ नि त बुढाबुढीको। त्यो भएको कारणले गर्दा चाहिँ म घर गएँ हजुरआमा बिरामी भएको हुनुहुन्छ भनेर सुनेर। त्यसो घर गइसकेपछि जति मैले कमाएको पैसा थियो त्यो पैसा चाहिँ हजुरआमालाई उपचार गर्न मात्रै पर्याप्त थियो कि। श्रीमतीलाई चाहिँ के भन्नुभयो तपाईँ? भनिन भेट्नु भएन? भेटेँ तर पनि भनिन। यो ब्याकग्राउन्ड त बताउने कुरै आएन। बताएन समाजको डर। अब मेरो भर्खर बिहा गरेको भर्खर त्यो पनि फिजिकल रिलेसन भएको कुराहरूको कुरा गर्दाखेरि चाहिँ अब म यो हुँ भन्ने कसरी भन्ने? केटा मान्छेकै लुगामा जानु? केटाकै केटा। अब त्यस पछाडि श्रीमतीसँगको सम्बन्ध कस्तो रह्यो तपाईँको? बच्चाको प्रोसेस भयो तपाईँको? बच्चाको प्रोसेस भइसकेको थियो र कस्तो भने मैले फिजिकल रिलेसन चाहिँ त्यति राखेन। म फेरि अब हजुरआमाको उपचार गरेपछि 1 हप्तापछि चाहिँ म फेरि काठमाडौँ फर्केँ। अनि काठमाडौँ फर्किसकेपछि चाहिँ मेरो कामको दिनचर्या नै त्यहीबाट सुरु भयो होइन। सुरु भइसकेपछि म काठमाडौँ बस्न थालेँ। अनि त्यसपछि चाहिँ मेरो ठुलो बाबु जन्मियो। ठुलो बाबु जन्मिसकेपछि चाहिँ मैले पैसा चाहिँ मैले पठाइरहन्थेँ घरमा होइन। अनि मेरो कोही अब त्यो बेलामा चाहिँ खास यस्तो आइएमई पनि थिएन कि, आइएमई त्यति चलिरहेको थिएन। त्यो बेलामा चाहिँ कोही घरमा जाने मान्छे छ भने चाहिँ त्यो मान्छेको हातमा ह्यान्ड ओभर गरेर चाहिँ मैले पैसा पठाउँथेँ ताकि घर गृहस्थी चाहिँ धानोस् भनेर। अनि त्यसपछि चाहिँ मेरो ठुलो छोरो जन्मियो भनिसकेपछि चाहिँ मैले पैसा लिएर घर गएँ। घर गइसकेपछि चाहिँ मैले थाहा पाएँ कि म आफूलाई अनौठा लाग्यो कि। त मैले बुझ्दै गएँ नि त म यो रहेछु। मैले यसको यो बच्चाको भविष्य मैले कसरी दिने होला होइन। जन्मिन त जन्मियो र पनि मैले यो बच्चाको भविष्य कसरी अगाडि बढाउने होला होइन भन्ने कुरा चाहिँ फेरि मलाई त्यो टेन्सन भयो कि। त्यो टेन्सन हुन थालिसकेपछि चाहिँ अनि लगभग 1 महिना घरमै बसेँ। घरमै बसिसकेपछि चाहिँ फेरि म काठमाडौँ फर्केर आएँ। श्रीमतीलाई फेरि छोडेर आउनुभयो? श्रीमती त्यस पछाडि लिएर आउनु भएन कहिले? लिएर आएँ 6 महिनापछि। त्यस पछाडि आउनुभयो काठमाडौँ? बच्चा 6 महिनापछि त्यसै गरी गयो। फेरि पहिलाको जसरी काम गर्नुहुन्थ्यो त्यसै गरी एउटा यौनकर्मीकै रूपमा तपाईँले काम गर्नुभयो होइन। 6 महिनापछि श्रीमती लिएर आउनुभयो। श्रीमतीले यतै काठमाडौँ लगेर पाल्नु भन्नुभयो, ल्याउनु भयो कि कसरी ल्याउनु भयो? होइन यस्तो भयो। मेरो 6 महिना बाबु 6 महिना भइसकेपछि चाहिँ मेरो बाबु अलिकति हल्का बिरामी भयो ठुलो बाबु। अनि त्यसो उपचारको लागि काठमाडौँ आइसकेपछि चाहिँ अनि मेरो कोठामा ऊ आइसकेपछि चाहिँ ऊ जान मानेन कि तपाईँ चाहिँ एक्लै बस्ने, म बच्चा कसरी हेर्नु, हजुरआमा पनि बिरामी, म जान्न भन्ने तरिकाले यस्तो गरिसकेपछि चाहिँ यतै काठमाडौँ बस्न थालेँ। हजुरआमा फेरि बुढेसकाल लागेर बिरामी हुँदै जानुभएपछि चाहिँ हजुरआमा त्यही वर्ष खस्नु भयो मेरो फेरि हजुरआमा पनि। अनि त्यस भएको कारणले गर्दाखेरि चाहिँ जब तपाईँको श्रीमती पनि काठमाडौँमै आएर सँगै एउटै कोठामा बस्ने भएपछि चाहिँ तपाईँले जुन काम गर्नुहुन्थ्यो त्यो काममा तपाईँ जान पाउनु भएन? म गइनँ। जानु भएन? गएन छोडिदिएँ। मैले त्यो कामै छोडेपछि फेरि मैले आफ्नै जामी काममा स्टार्ट गर्न थालेँ ताकि मैले ठेकदार चिनेको थिएँ। त्यो पहिलाको पुरानो ठेकदारसँग चाहिँ मलाई काम चाहियो। फेरि म काम गर्छु भनेर चाहिँ म जामी काममै लाग्न थालेँ। अनि जामी कामबाट चाहिँ मेरो जति आउँछ पारिश्रमिक त्यो पारिश्रमिकबाट नै मैले भनौँ न आफ्नो फ्यामिलीलाई हेर्थेँ। अनि पछि मेरो श्रीमती घर जानुभयो। घर गइसकेपछि चाहिँ अनि मैले फेरि त्यो काम नै स्टार्ट गरेँ लुकीछुपी। छोरो त एउटै थियो नि? छोरो त एउटै थियो। लुकीछुपी फेरि तपाईँले पुरानै काम गर्नु पछि तपाईँको अब यो सम्बन्ध कति समयसम्म टिक्यो? यो सम्बन्ध टिकेको भनेको चाहिँ मेरो जेठो छोरो 3 वर्षको त्यो भनौँ न 5-6 वर्ष। 6 वर्ष। अर्को बच्चा पनि जन्मियो होइन? अर्को बच्चा गाउँतिरै जन्मियो कि? गाउँमै जन्मियो होइन? त्यस पछाडि के कारणले तपाईँहरूको सम्बन्धमा दरार आयो जसका कारण तपाईँ श्रीमान श्रीमती छुटिनु भयो?
मेरो जेठो छोरो 3 वर्षको भइसकेपछि चाहिँ मलाई एउटा आँट चाहिँ के भयो भन्दाखेरि चाहिँ म अब चाहिँ मैले के कुरा भन्नुपर्छ ताकि उसले आफ्नो जीवन चाहिँ अगाडि बढ्न सक्छ भन्ने तरिकाले मेरो जेठो छोरो 3 वर्षको हुँदाखेरि चाहिँ मेरो चाहिँ फिजिकल रिलेसन भएको त्यही बेलामा त्यो सानो पनि बसिहाल्यो। अनि त्यसपछि चाहिँ मैले उसलाई सन्तुष्टि दिन सक्दिनँ रहेछु होइन, मेरो इच्छा मेरो विपरीत रहेछ। अब चाहिँ मैले उसलाई भन्नुपर्छ, मैले भन्यो भने ताकि उसले आफ्नो लाइफ चाहिँ आफूले सिक्योर आफ्नो भनेर अगाडि बढाउन सक्छ भन्ने सोच भयो मेरो। अनि त्यसपछि चाहिँ मैले उहाँलाई भने म चाहिँ यो हो, तपाईँ अब भनौँ न तिमी खुसी छौ कि छैनौ होइन, मेरो जीवन चाहिँ यो रहेछ। मेरो हजुरआमाले मलाई कर्काले गर्दाखेरि चाहिँ मैले भनौँ न बिहे गरेको होला, हुन त मेरो छोरा पनि जन्मिसकेको छु यस्तो मेरो। अनि त्यसपछिबाट चाहिँ हाम्रो भनौँ न सम्बन्ध चाहिँ चिसियो कि। उहाँले के भन्नुभयो, कसरी लिनुभयो त्यसलाई? दङ भन्नुभयो, छक्क पर्नु? दङ्ग भन्नुभयो आफ्नो श्रीमानले म त केटी मान्छे बन्न रहर लाग्छ मलाई होइन, मलाई केटा मान्छेसँग फिजिकल रूपमा रिलेसन त्यो मनपर्छ, केटी मान्छेसँग मन पर्दैन भनेर भनिसकेपछि चाहिँ उहाँ छक्क पर्नु? दङ्ग पर्नुभयो। अनि रिसाउनु पनि, रिसायो पनि, बाज्यो पनि, जुदे पनि मसँग। अब पर्यो कुराकुट चाहिँ परेन, उसले चाहिँ मलाई घुर्की लगायो, झगडा गर्यो होइन। अनि मलाई पहिले भनेको भए हुन्थ्यो, मेरो जिन्दगी बर्बाद हो, म पहिला जस्तो थिएँ मलाई त्यस्तै बनाइदिए भन्ने कुराहरू चाहिँ भयो। अनि त्यसपछि अब पहिला जस्तो थियो त्यस्तै त मैले कसरी बनाउनु त, अब पुतली होइन डल होइन, अब एउटा मूर्ति भए पनि ल मूर्तिको जस्तै ल पहिला जस्तै ल तिमी यस्तै हो भनेर बनाइदिनु भन्ने कुरा। त्यसपछिबाट चाहिँ हाम्रो झगडा जस्तो भनौँ न कुटाकुट चाहिँ होइन, हल्का झगडा परिसकेपछि चाहिँ अनि तनाव लिएर म काठमाडौँ फर्केँ। अनि काठमाडौँ फर्किएपछि चाहिँ मैले आफ्नो लाइफ चाहिँ स्वतन्त्र तरिकाले जिउन थालेँ। आफ्नो वास्तविक परिचय देखाएर जब झगडा भयो त्यस पछाडि तपाईँ उहाँलाई घरमै छोडेर काठमाडौँ आउनुभयो, त्यस पछाडि के भयो? त्यसपछि चाहिँ अनि मेरो लाइफको सबै कुरा मैले उहाँलाई भनिसकेपछि उहाँले के सोच्नुभयो अथवा होइन, झगडा गरिसकेपछि चाहिँ ठिक छ तपाईँ आफ्नो खुसीले जिउनुहोस्, म आफ्नो खुसीले जिउँछु भनिसकेपछि चाहिँ हाम्रो त्यहाँबाट चाहिँ बिछोड हुँदै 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 गइसक्यो कि, बिछोड भइसक्यो। अनि त्यसपछि चाहिँ अनि मेरो सानो बाबु त अब बढ्दै हुर्किने क्रम भइसकेको थियो, बच्चा छोडेर जानुभयो? बच्चा छोडेर अनि त्यसपछि अर्को पुरुषसँग चाहिँ विवाह गरेर जानुभयो। अनि त्यसपछि बिछोड भनेर त्यस्तो डिभोर्स भनेर त्यस्तो कागजी डिभोर्स चाहिँ होइन हाम्रो, ऊ अर्कोसँग विवाह गरेर गइसकेपछि चाहिँ अब नेपाली कल्चरमा चाहिँ के छ भने त्यो अब भनौँ न त्यो कति कुराहरूको प्रोसेस हुन्छ तर त्यो छैन कि, त्यो गरेन हामीले। अब ऊ उतै खुसी छ, मेरो सन्तान मसँग छ, म खुसी छु भनिसकेपछि चाहिँ अहिले चाहिँ छैन। तर पनि मैले आफ्नो छोराछोरीलाई चाहिँ मैले आमाको भूमिका पनि म आफै गर्छु र बुबाको भूमिका पनि म आफै गर्छु, म फ्रेन्डको भूमिका पनि म आफै गर्छु, उसको सबै सम्पूर्ण मेरो बालबच्चाको चाहिँ म आफै नै हो। श्रीमतीसँग छुटिसकेपछि बालबच्चाहरूलाई लिएर काठमाडौँ आउनुभयो तपाईँ? मलाई काठमाडौँ ल्याएर मेरो बच्चाहरू चाहिँ काठमाडौँ ल्याएर छोडिदिएको थियो उसले काठमाडौँ ल्याएर छोडिदिइसकेपछि चाहिँ बच्चा मैसँग बसेको। भनेपछि तपाईँको श्रीमतीसँग विवाद भएपछि तपाईँको श्रीमतीले तपाईँ काठमाडौँमै कोठामा तपाईँको 2 बच्चाहरूलाई ल्याएर छोडिदिएर उहाँ जानुभयो? हजुर हजुर। त्यस पछाडि ती बच्चाहरूलाई हुर्काउनुको निमित्त तपाईँले कसरी सङ्घर्ष अगाडि बढाउनु भयो? सङ्घर्ष त एकदम गाह्रो जीवन चाहिँ मैले जिउनु पर्यो। त्यो बेलामा चाहिँ बच्चा अलिक सानो थियो ताकि मैले बच्चालाई पनि हेर्नुपर्ने, अनि त्यसपछि मेरो आफ्नो काम पनि गर्नुपर्ने, अनि त्यसपछि मैले अरू काम गर्न नभ्याउने कारणले गर्दाखेरि चाहिँ अब दिनभरि बच्चाहरूलाई चाहिँ एउटा गाइडको रूपले काम गरेर रात्रिकालीन चाहिँ मैले आफ्नो सेक्स वर्करलाई नै त्यसलाई नै प्राथमिकता दिएर काम गर्न थालिसकेपछि चाहिँ अनि मेरो जीविका त्यहीँबाट नै मैले चलाएँ। अनि मेरो बच्चाहरू जब हुर्किँदै जान थाल्यो, बुझ्न थाल्यो, तर उनीहरूले चाहिँ पहिला सुरुमा चाहिँ उनीहरूले मलाई बाबा नै भन्थ्यो, तब मैले चाहिँ उनीहरूलाई सबै कुराहरू चाहिँ सिकाएँ, मेरो फिलिङ्सको बारेमा भने, मेरो आफ्नो लाइफको कुराहरू भने, मैले तिमीलाई कसरी मेरो बच्चा मैले यस्तो भयो भन्ने कुराहरू पनि मैले भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ बाबा नभनेको र उनीहरूले मलाई मम्मी भनेर चाहिँ स्वीकारेर अनि अहिले चाहिँ मलाई मम्मीकै दर्जा दिन्छ मेरो बच्चाहरूले। अनि त्यही नै हो। तर दुःख चाहिँ जीवनमा एकदम दुःख चाहिँ भएको थियो। बच्चा त्यो सानो बच्चालाई कसरी हुर्काउने, के गर्ने, संरक्षण कसरी दिने, उनीहरूलाई राम्रो बाटो कसरी हिँड्ने भन्ने कुरा चाहिँ मेरो जीवन चाहिँ एकदम कठिनाइ थियो। पक्कै पनि एउटा बुवाको जिम्मेवारी पनि तपाईँले आफैले निभाउनु भयो र आमाको जिम्मेवारी पनि आफैले निभाउनु पर्ने बाध्यता तपाईँको जीवनमा आइलाग्यो। यो बिचमा तपाईँका 2 सन्तानहरू हुर्किँदै गर्दाखेरि
कहीँ कतैबाट आफू बस्ने कोठामा तपाईँको कामबारे थाहा पाएर त्यो विभेद त्यो एउटा चाहिँ नि एक हिसाबले तपाईँहरूलाई जुन हिसाबले नकारात्मक रूपमा चाहिँ लियो त्यो चाहिँ अलिकति सम्झौँ न कसैले दुर्व्यवहार गरेका क्षणहरू अपहेलना गरेका क्षणहरू चाहिँ कसरी सम्झिनुहुन्छ? दुर्व्यवहार त कति छ नि होइन, अझ मेरो मात्रै नभएर पनि अझ कति हरेक मान्छेको जीवनमा दुर्व्यवहार त हुन्छ। त्यहीमाथि हामी लिङ्गको आधारमा होइन, जातको आधारमा हरेक कुराहरूमा हामी विभेद त हुन्छौँ नै होइन। त्यहीमाथि हामी अझ तेस्रो लिङ्गी भएको कारणले गर्दाखेरि चाहिँ अझ सेक्सुअल वर्क त्यहीमाथि त्यसपछि यिनीहरूको बच्चा कसरी भयो भन्ने कुराहरूको क्वेसन चाहिँ थियो मान्छेको कोठामा बस्दाखेरि चाहिँ मेरो बच्चा। तर कसैले चाहिँ म थाहा पाएर चाहिँ मलाई निस्केर जा भनेको कारण चाहिँ म निस्केर पनि हिँडी पनि हाल्छु। कतिजनाहरूले चाहिँ अझ म उसनीको मम्मी हो भन्दाखेरि चाहिँ अझ छोरी मान्छे नै हुनुहुँदो रहेछ उहाँ, आफ्नो बच्चा श्रीमान चाहिँ खोइ भनेर चाहिँ क्वेसन गर्ने पनि अवस्था चाहिँ थियो मेरो। कति घरहरूमा चाहिँ तपाईँको श्रीमान खोइ बच्चा चाहिँ रहेछ, तपाईँको श्रीमान चाहिँ विदेशमा हो कि तपाईँको श्रीमानले तपाईँलाई छोडिदिनु भएको भनेर पनि सोधेको चाहिँ छ। अनि मैले पछि त्यो घरबुढीलाई अब मेरो आफ्नो जे छ मैले आइडेन्टिटी चाहिँ त्यो भन्दाखेरि चाहिँ अनि यस्तो व्यक्ति राख्यो भने चाहिँ भनौँ न हाम्रो समाजले चाहिँ अब भनौँ न वरिपरिको मान्छेहरू चाहिँ नराम्रो सोच्छ भनेर कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ हाम्रो घरबाट चाहिँ कोठा छोडेर जानु होला, तपाईँले यसो गरिदिनु, तपाईँ यस्तो हुनुहुँदो रहेछ मलाई थाहा थिएन। मैले चाहिँ पहिला तपाईँ छोरी मान्छे नै हो बच्चा रहेछ भनेर चाहिँ मैले दिएको थिएँ भनेर चाहिँ मैले कति ठाउँहरूमा चाहिँ त्यस्तो दुःखहरू कठिनाइहरू अनि सेक्सुअल गरेको कारणले गर्दा चाहिँ दुःख चाहिँ मैले भोगेको छु। कहिलेकाहीँ बच्चाहरू हुर्किँदै गइराखेका बेला तपाईँ जब त्यो चाहिँ आफ्नो पेसा तपाईँको फरक खालको पेसा बच्चाहरूले त्यसलाई कतैबाट बच्चाहरूको कानमा पनि हो त्यो त यस्तो रहेछ उस्तो रहेछ भनेर स्कुलमा अथवा काहीँ देखेकाले भनिसकेपछि चाहिँ बच्चाहरूले कहिलेकाहीँ गुनासो पनि गरे तपाईँको अगाडि? मैले इन्टरभ्यू यसरी दिएको छैन, आज फर्स्ट टाइम दिँदैछु होइन। त यो इन्टरभ्यूद्वाराबाट चाहिँ अब चाहिँ मेरो बच्चाहरूको लाइफमा चाहिँ कुनै इफेक्ट चाहिँ पर्छ कि जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि चाहिँ अब मेरो बच्चाहरू त अब पढ्दैछ अहिले भर्खर अब 8मा कोही 7मा पढ्दै, कान्छो 7मा छ, जेठो 8मा पढ्दैछ। तर यो इन्टरभ्यूबाट चाहिँ मान्छेले एउटा नकारात्मक सोच पनि राख्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने छोरा मान्छे नै भएर एउटा केटीको गेटअप पहिरेर चाहिँ एउटा सजिलो तरिकाले चाहिँ एउटा आयस्रोत कमाउनको लागि चाहिँ एज अ सेक्सुअल वर्क गरेको हो भन्ने एउटा मान्छेको मनसा, एउटा मान्छेको कन्सेप्ट र एउटा मनसाय चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। पछाडि तपाईँको पीडा वेदना के कारणले बाध्य भइयो त भन्ने कुराहरू पनि हामीले देखाउँछौँ नि। नेपाली समाज यस्तो छ कि राम्रो कुरालाई हेर्दैन, नराम्रो कुराहरूलाई एकदम अगाडि बढाउने पनि छ नि त। त्यो भएको कारणले गर्दा चाहिँ अलिकता हामीले सोच्नुपर्ने चाहिँ के छ भने अहिलेसम्म चाहिँ आएको छैन यस्तो कुराहरू चाहिँ मेरो बाच्छाहरूको मुखबाट चाहिँ मैले सुनेको छुइनँ र भनेको छैन होइन। अब आउँदो दिनहरूमा चाहिँ भयो भने चाहिँ थाहा छैन। किनभने बच्चाहरूले बुझ्नेछन् आमाले गरेको दुःख बुवाले गरेको दुःख सबै तपाईँ आफै हुनुहुन्छ होइन। अब चाहिँ जिन्दगी कसरी लाने बिचमा अलिकति सोधिहालेँ मैले। यो बिचमा तपाईँको श्रीमानले जब तपाईँलाई छोडेर जानुभयो बच्चाहरू पालेर बसिराख्नु भएको थियो त्यो बिचमा पनि कोही केटा मान्छेसँग तपाईँको चाहिँ अट्याचमेन्ट अथवा कोहीसँग अब तपाईँ चाहिँ भनौँ न एकल जिन्दगी जिउने कि अथवा कोही साथी पनि चाहिन्छ जिन्दगीमा भन्ने केही फिलहरू पहिला आएपछि? यस्तो अब नआउने त होइन होइन, फिलिङ्स त आइ नै हाल्छ होइन। मेरो व्यक्ति थिएन चाहिँ म भन्दिनँ होइन। मेरो पार्टनर चाहिँ भन्नु त्यस्तो पार्टनरै भनेर भन्नु कि साथी भन्नु कि के भन्नु होइन। उहाँ हुनुहुन्थ्यो तर अहिले छोडेर गइसक्नु भएको छ होइन। म अब अगाडि बढिरहेको छु अनि भनौँ न मैले एज अ सेक्सुअल वर्कर मात्रै नभएर अहिले मैले अब आफ्नो एउटा मेरो जीविका उपार्जन गर्नलाई चाहिँ मैले आफ्नो संस्थामा आबद्ध भएर काम गरिरहँदाखेरि चाहिँ उहाँलाई पनि मैले हाम्रै संस्थामा आबद्ध गरेर उहाँले के भनौँ न जब पनि गर्नुहुन्थ्यो। अब भनौँ न उहाँलाई के चित्त बुझेन त्यसपछि चाहिँ उहाँ मबाट चाहिँ अलग भएर चाहिँ बस्नु भएको छ, छोडेर जानु भएको छ भनौँ न। अलग त के भन्नु, छोडेर जानु भएको छ। ओके बहिनी, दर्शक बहिनी मैले आज तपाईँलाई देखाइसकेको छु सुनिताको जीवन कहानी। सुनिताको दुईवटा छोराहरू पनि छन् र उहाँको सबै कथाहरू तपाईँले समग्र रूपमा भिडियो हेरिसकेपछि थाहा पाइसक्नु भएको पनि छ। र एउटा चाहिँ त्यो गाउँमा कहिले फर्केर जानुभयो पछि तपाईँ? अहिलेसम्म गएको छैन, जानु भएको छैन र जान मन पनि छैन। किनभने फेरि त्यो अतीतका यादहरू मलाई के भन्नु बिउजाउनु मन छैन अथवा खाटो बसिसकेको घाउलाई कोट्याएर फेरि बल्झाउन चाहिँ मेरो रहर चाहिँ छैन। एउटा कुरा सोध्न मन लाग्यो मलाई। हजुर, जिन्दगी दुःख सुखकै सम्मिश्रण हो भन्छन् हजुर होइन।
दुःखपछि दुःख सुखपछि दुःख अवश्य आउँछ हाम्रो जीवनमा। हजुर जिन्दगीमा यस्तो क्षण हुन त तपाईँको धेरै क्षण होला जस्तो लाग्छ मलाई तपाईँको यी कथाहरू सुनिरहँदाखेरि। जिन्दगीमा यस्तो एउटा क्षण छ जुन क्षण सम्झिँदा तपाईँ अहिले पनि रुनुहुन्छ, के भएको थियो त्यस्तो सम्झिन लायकको जुन चिजले तपाईँलाई बेला बेलामा अहिले पनि धक्का दिन्छ, छ त्यस्तो चिजहरू जुन सम्झेर तपाईँ बेला बेलामा रुनुहुन्छ? मेरो चारवटा कुराले म रुन्छु। मेरो आफ्नो पहिचानले गर्दाखेरि चाहिँ म किन यस्तो भएँ भन्ने तरिकाले चाहिँ म रुन्छु एउटा, र अर्को चाहिँ मेरो फ्यामिलीले मलाई भनौँ न राम्रो इन्भाइरोमेन्टमा नहुर्काएको, मैले दुःख कष्ट भोग्नु परेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ म साह्रै पीडित हुन्छु र मनभित्र एकदम म कहिलेकाहीँ भनौँ न मेरो आँखाबाट पनि आँसु आउँछ, त्यो पल छ मेरो। र अर्को चाहिँ यस्तो मेरो मैले अघि नै पनि भने सुरुमा मेरो बुवा चाहिँ अब त्यति राम्रो खालको हुनुहुन्थ्यो र मेरो मम्मी पनि मेरो बुवाको टर्चरले गर्दा मम्मी चाहिँ बित्नु भएको कारणले गर्दाखेरि चाहिँ मेरो मम्मीको संरक्षणमा म नहुर्किन नपाउँदाखेरि चाहिँ केही कुराहरू भनेर उत्तर चढाव भएको चाहिँ मेरो जीवनमा थियो। त्यो भएको कारणले गर्दा चाहिँ मलाई रुनु मन लाग्छ। मेरो मम्मी मेरो साथमा हुनुभएको भए होइन, मेरो मम्मी मेरो साथमा रहेर मलाई केही कुराहरू आगे चाहिँ सिकाउनु भएको भए म केही कुरा सिक्थेँ होला, केही कुरा जान्ने हुन्थ्यो होला जस्तो त्यो कुराले चाहिँ मलाई एकदम चोट लाग्छ। र अनि अर्को चाहिँ म एज अ सेक्स वर्कर गर्दाखेरि चाहिँ मलाई जसरी समाजले लाउने लान्छना, राज्यले लाउने लान्छना र फ्यामिलीले लाउने लान्छनाले गर्दाखेरि चाहिँ मलाई चोट लाग्छ। यो कामहरू बाहेक अरू काम गरेर जीविकोपार्जन गर्न सकिँदैन नेपालमा? सकिन्छ, किन नसकिनु, सकिन्छ। तर किन चाहनुभयो? किन यो यौनकर्मी भएरै काम गर्न रुचाउनु? यस्तो मैले काम नखोजेको होइन, काम नपाएको पनि होइन, मैले काम पाएको, तर मेरो जेन्डरको आधारले गर्दाखेरि चाहिँ मैले त्यो कामबाट चाहिँ निकल लिनुपर्ने होइन, मलाई लालछना लगाउने भनौँ न एकदमै भनौँ न घृणाको दृष्टिकोणले हेर्ने कारणले गर्दाखेरि चाहिँ मैले नगरेको चाहिँ हो। बेला बेलामा आफ्नो जेन्डर, आफ्नो शरीरको बनावट, आफ्नो फिलिङ्सले सम्झिँदाखेरि त्यो दुनियाँले छक्का हिजडा यो तिमीहरू यस्तो यो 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 चाहिँ भनौँ विभिन्न अपमान गरेर शब्द बोलिरहँदाखेरि कहिलेकाहीँ यो जिन्दगीबाट बिदा लिन त्यो खालको मनस्थिति कुनै दिन तपाईँको दिमागमा आउँछ? आउँछ, अहिले पनि आउँछ होइन। यस्तो समाजले त लगाउँछ, हिजडा र छक्काको नाम त दिन्छ नि, त्यो उपनाम दिन्छ होइन। तर म के भन्छु भने मान्छेले सोच्न सक्ने आफ्नो क्यापेसिटी कतिकोमा चाहिँ छ आफूमा भनेर चाहिँ म उहाँलाई नै भन्छु। तपाईँले मलाई किन यस्तो तरिकाले जवाफ लगाउनु भयो भनेर चाहिँ आफूले आवाज पनि त उठाउनु पऱ्यो नि त। मैले आवाज उठाउन सक्छु किनभने मलाई म आफ्नो स्वतन्त्र तरिकाले जिउन पाउने मेरो अधिकारको कुरा। डिसिजन नलिनुहोस्, म अनुरोध तपाईँलाई गर्न चाहन्छु। तपाईँको यो जीवनले धेरैलाई प्रेरणा मिल्नेछ। पक्कै पनि जिन्दगी दुःख सुखकै सम्मिश्रण हो। भगवान्ले के को परीक्षाको चाहिँ एउटा चाहिँ परीक्षा लिइराखेको छ, यसलाई यसरी सम्झिनु होला। यो अमूल्य जीवनलाई त्यो त्याग गर्नेतिर सोच्दै नसोच्नु होला, म त्यो पनि अनुरोध गर्छु। र सडकमा लिपस्टिक लगाएर उभिँदै गर्दा यौनकर्मीको रूपमा उभिँदै गर्दा कहिलेकाहीँ गाउँठाउँका आफ्ना साथी सङ्गीहरू फेला पार्नु भएको छैन? सम्झौँ त छ। मैले एज अ सेक्स वर्कर गरिरहँदाखेरि मेरो आफ्नै काकै नै भन्नुपर्दा मेरो ठुलो बुवाको दाइको छोरा अनि काठमाडौँ घुम्न आएछ, साथीसँगै आएछ। अनि म चाहिँ त्यहाँ उभिरहेको थिएँ अनि त्यसपछि उसले चाहिँ मलाई चिनेछ। अनि मेरो भाइको साथीलाई चाहिँ मलाई बार्खिने गर्न पठाएर मैले त्यसपछि मैले यसो हेरेँ, चिना जस्तो लाग्छ, देखाएको जस्तो लाग्छ। अनि यस्तो गरेर हेरेको त भाइ साइडमै रहेछ। अनि त्यसपछि त्यो अवस्था भएर चाहिँ म भागेँ। अनि तर पनि म घरमा जाँदा कहिलेकाहीँ भनौँ न कहीँबाट मेरो टेलिफोन आउँदाखेरि म घर जान पनि अलिकति अप्ठ्यारो अनकम्फोर्टेबल चाहिँ हुन्छ अहिले पनि मलाई। अनि मलाई फोन आउँछ मेरो गाउँबाट, मेरो कोही मान्छेहरूले फोन गर्दाखेरि चाहिँ त यस्तो यस्तो ठाउँमा उभिएको थिइस् रे, त किन गएको त्यहाँ, के कारण गएको, त यस्तो यस्तो कपडा लाएर उभिएको थिइस् रे भनेर चाहिँ अहिले पनि भन्छ। त्यो परिवारमा भिज्न नपाउँदा, त्यो गाउँ समाजले तपाईँलाई नस्वीकार्दाखेरि चाहिँ कतिको रुनु मन लाग्छ? धेरै रुनु मन लाग्छ। म पनि त आमाले जन्म दिएर बाबुआमाले कर्म दिएका छोराछोरी त हो नि त होइन। मेरो जन्म मेरो विचार र मेरो फिलिङ्स यस्तो भए त मेरो दोष थोरै हो र होइन नि। मेरो बुवा मम्मीको पनि दोष होइन होइन, राज्यको पनि दोष होइन, समाजको पनि दोष होइन। तर मेरो फिलिङ्स यस्तो भए पनि मलाई राज्यले चाहिँ स्वीकार्नु पऱ्यो, समाजले स्वीकार्नु पऱ्यो, मेरो फ्यामिलीले स्वीकार्नु पऱ्यो। जो भए पनि
म आखिर त यही देशको सन्तान त हुँ नि होइन। त्यही भएर कारणले गर्दा चाहिँ मलाई सबैले चाहिँ भनौँ न सहज रूपले मलाई स्वीकारिदियो भने मेरो आउँदो जीवनहरू चाहिँ अगाडि मजासँगले भनौँ न कसैले मलाई आफूले मलाई भनौँ न एक्सेप्ट गरे मलाई स्वीकारेर अगाडि बढायो भने त म मेरो लाइफ त म सहज रूपले जिउन सक्छु नि होइन। समाजसँग लड्न सक्छु म, हरेक कुराहरूसँग लड्न सक्छु नि त। त्यही भएर कारणले गर्दा चाहिँ मलाई सुरुमा चाहिँ मेरो आफ्नो फ्यामिली, समाज र राज्य चाहिँ मलाई साथ चाहिँ चाहिन्छ जस्तो लाग्छ र प्लस प्रशासनले पनि हामीलाई एक्सेप्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। पक्कै पनि तपाईँको कथा सुनिसकेपछि हामीले पनि एकदमै त्यो भावुक भएर चाहिँ तपाईँको कथा सुन्यौँ र विशेष गरी तपाईँको दुःखहरू पक्कै पनि छन्। तपाईँ जस्ता धेरै जो चाहिँ समलिङ्गी अथवा तेस्रोलिङ्गीका रूपमा परिचित हुनुहुन्छ, हाम्रो समाजले छुट्याएको वर्ग छ, त्यो वर्गको पीडा पक्कै पनि यहाँबाट सम्बोधन भएका छन्। सम्बोधन गर्नुपर्छ राज्यले, यो सम्बन्धित निकायले पनि ध्यान दियोस् भन्न चाहन्छु। र विशेष त लामै कुराकानी गरिसकेका छौँ हामीले, तपाईँको जीवन कहानी समग्र रूपमा आइसकेका पनि छ। यो बिचमा तपाईँले मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने कृपया तपाईँले भन्न सक्नुहुन्छ। मेरो मात्रै जीवनको कथा होइन यो होइन। हाम्रो समुदायमा कति यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ आफ्नो फ्यामिलीले दिएका यातना होइन, राज्यले दिएको यातना, समाजले दिएको यातना होइन, हरेक पब्लिकले दिएको यातनाहरू चाहिँ भोगेर बसिरहनु भएको छ। लुकेर बस्नुपर्ने बाध्यता छ, तर कतिजना ओपन भएर आउनु सक्नु भएको छैन। त्यही भएर कारणले गर्दाखेरि चाहिँ एज अ म आएँ, ओपन भएर आएँ भने मै जस्तो गरी आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर तपाईँले आफू बसेको ठाउँमा आफ्नो आवाज उठाउन सक्नुहुन्छ होइन। तपाईँले कसैलाई ब्याक सपोर्ट गर्यो भने आज आउँदो दिनहरूमा चाहिँ अगाडि हरेक व्यक्तिहरू चाहिँ अगाडि बढ्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। र प्लस मेरो आउँदो दिनहरूमा मेरा सिनियरहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो साथीहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मेन चाहिँ मलाई अरू कुरा के भन्नु पर्दाखेरि चाहिँ आज हामी जतिजना सेक्सुअलको काम गर्नुहुन्छ तपाईँहरूले जसलाई चाहिँ विकृति र विसङ्गतिको कुराहरू छ होइन, तर पनि सहज रूपले स्वीकारेर अगाडि बढाउनु भयो। जे गर्दा पनि आखिर काम त कामै हो। कामलाई घृणाको दृष्टिकोणले होइन, जसको चाहिँ आफ्नो भनौँ न जीविका उपार्जनको लागि चाहिँ आउँदो दिनहरूमा यिनीहरूको पनि आफ्नो लाइफ छ भन्ने तरिकाले समाजले स्वीकार गरे पनि आउँदो दिनहरूको पुस्ताहरू चाहिँ आउँदो दिनहरूमा एकदम राम्रो हुन्छ जस्तो लाग्छ। पहिलाको भन्दा धेरै चिजहरू, धेरै कुराहरू चेन्जिङहरू, परिवर्तन त आइसकेको छ, कति स्वीकारिसकेको छ। अझै आउँदो दिनहरूमा चाहिँ स्वीकार्य भयो भने चाहिँ राम्रो। र अर्को एउटा कुरा के छुटेको छ भने चाहिँ जस्तै मेरो पार्टनर मसँग बस्दाखेरि चाहिँ भनौँ न मलाई मेरो पार्टनर मैले छानेर मेरो चोइसको मैले राख्न पाउने त्यो प्रावन्ध भइदियो भने अझ भनौँ न एउटा सेक्स म्यारेजको पनि एउटा राम्रो एउटा आयो भने चाहिँ अझ आउँदो दिनहरूमा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।